नेपाल इन्फ्रास्ट्रक्चर बैंक लिमिटेड समृद्ध नेपालको लागि नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईका लागि सधैँ सजिलो सबै सजिलो किनकि यसमा सबै छ www.nepalwatch.com नमस्कार पोलिसी डायलगमा स्वागत छ म गोविन्दराज पोखरेल नीति अनुसन्धान प्रतिष्ठानको सहकार्यमा नेपाल वाच मल्टिमिडिया प्रणालीले प्रस्तुत गरेको पोलिसी डायलग समुन्नतिका लागि नीति निर्माणको सञ्चार पैरवी अभियान हो यो अभियान अन्तर्गत आज हामीले नेपालमा भ्रष्टाचारले के कस्ता समस्याहरू निम्ताएको छ भ्रष्टाचारलाई कसरी कम गर्न सकिन्छ यस क्षेत्रमा हाम्रा कानुन नीति नियमहरू कस्ता छन् यिनलाई प्रभावकारी बनाउन के के गर्न सकिन्छ भन्ने बारेमा छलफल गर्दैछौँ र आज छलफलमा मैले यस क्षेत्रमा दखल राख्नुहुने दुईजना व्यक्तिलाई बोलाएको छु उहाँ हुनुहुन्छ माननीय डाक्टर विमला राई पौडेल त्यसै गरी हामीसँग सूर्यनाथ उपाध्याय दुवैजनालाई नमस्कार छ म पहिला बिमला राई पौडेलजीसँग जान्छु उहाँ राष्ट्रिय सभाको सांसद पनि हुनुहुन्छ अहिले भर्खरै राष्ट्रिय सभाले यो भ्रष्टाचार निवारण दुई हजार उन्साठीलाई संशोधन गरेर विधेयक चाहिँ राष्ट्रिय सभाबाट प्रतिनिधि सभामा पुगेको छ तपाईँले त्यहाँ छलफलमा पनि भाग लिनुभएको छ तपाईँको विचारमा अहिले संशोधन गरेकोले के भ्रष्टाचार निवारण क्षेत्रमा केही योगदान गर्न सक्छ हुन त विधेयकमा छलफल हुने भनेको कानुनलाई दह्रो बनाउने भनेर नै हो त्यो भएर अब भइराखेको कानुनलाई अपडेट गरेर त्यो त्यो रूपमा आइसकेपछि राम्रो गर्छ भनेर रा नै काम गरिएको हुन्छ तर अहिले जुन किसिमको घटनाहरू घटिराखेका छन् त्यो हेर्दाखेरि चाहिँ हामीले बहुत धेरै छलफल गरेर प्रस्तुत गरेको विधेयक हो हुनको लागि चाहिँ तर त्यसमा पनि अझै प्रतिनिधि सभामा गएर सुधार हुनुपर्छ जस्तो मलाई लाग्छ किनभने अब यो भन्दा त्यसमा केही थप सुधार चाहिँ भएको छ हजुर सुधार भएको छ तर त्यसमा पनि हामीले तिनवटा कुरामा निकै धेरै छलफल भएको थियो मैले सम्झिन्छु एउटा चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यक्षेत्र कति बनाउने भन्ने खालको विषयमा व्यापक छलफल भएको हो अनि मुद्दा कसैले भ्रष्टाचार गर्यो भनेर उजुरी परिसकेपछि वर्षौँसम्म त्यो उजुरीलाई थन्क्याएर राख्ने जुन प्रवृत्ति छ मान्छे मरिसके मरिसकेर जान्छन् तर पनि त्यो चाहिँ त्यहीँ बसिरहन्छ जुन प्रवृत्ति छ त्यसलाई निरुत्साहित गर्नको लागि एउटा टाइम फ्रेम राख्न पऱ्यो mm -hmm. उजुरी पुगिसकेपछि अख्तियारले कहिलेसम्ममा त्यो मुद्दा चाहिँ छुट सर्फिट गर्नुपर्ने भन्ने राख्नु पऱ्यो भन्ने एक खाल एउटा खालको सवाल थियो अर्को चाहिँ सार्वजनिक संस्था भनेर हामीले जुन भनेका छौँ mm -hmm. सार्वजनिक संस्था भने यहाँ के हुन् त भनेर त्यसमा चाहिँ डेफिनेसन त्यसको प परिभाषामा भएका थिए यस्ता चाहिँ दुई तिनवटा महत्त्वपूर्ण मुद्दामा सैद्धान्तिक रूपमा भयङ्कर छलफल भएको थियो र अर्को uh -huh. चाहिँ नीतिगत भ्रष्टाचार भने के हो भन्नेमा पनि छलफल भएको थियो किनभने अहिले uh -huh. चाहिँ ट्रेन्ड कस्तो देखिएको थियो भनेदेखि मन्त्रीहरूले मन्त्रालय स्तरमा गर्नुपर्ने निर्णयहरू पनि चाहिँ क्याबिनेटमा लैजाने मन्त्री परिषदबाट निर्णय गरिसकेपछि अख्तियारले हेर्न नमिल्ने हो संशोधनहरू प्रशस्तै आएका थिए र त्यसपछि त्यसमा बहुत धेरै छलफल भएर हामीले त्यो चाहिँ प्रतिनिधि सभा पठाउने निर्चोल गऱ्यौँ तर त्यो छलफलको क्रममा एकमत भएन भन्नाले नीतिगत निर्णयलाई नीतिगत निर्णयबाट गरेको भ्रष्टाचार पनि अनुसन्धानको दायरामा ल्याउने दायरामा ल्याउनु पर्छ भन्ने भयो तर त्यसमा चाहिँ कस्तो भयो भने दुईवटा इस्यु आयो त्यसमा पनि कस्तोलाई नीतिगत निर्णय भन्ने कस्तोलाई चाहिँ मन्त्रालयले गर्नुपर्ने निर्णय मन्त्री परिषदले गर्यो भनेर भन्ने हो त्यसमा एउटा छलफल भयो र अर्को चाहिँ नीतिगत निर्णय भनेको अब अहिले त नीति त पहिला पो नीति काठमाडौँमा मात्रै बन्थ्यो त अहिले त नीति त प्रदेशमा पनि बन्छ स्थानीय तहमा पनि बन्छ भनेपछि कहाँसम्म जान्छ त त्यो अब नीतिगत निर्णय सबै तहमा कहाँसम्म जान्छ अख्तियारले हेर्न मिल्ने कि नमिल्ने भन्ने विषयमा छलफल भएको थियो तर हाम्रो समितिमा म सम्झिन्छु कतिपय विषयहरूमा एकरूपता भएन हाम्रा नियन्त्रणमा मान्नेहरूको पनि एकरूपता भएन किनभने कसैले राम्रो त सबैले राम्रो गर्न खोज्ने तर यो गर्दा राम्रो हुन्छ कि त्यो गर्दा राम्रो हुन्छ कि भन्ने कुरामा एकरूपता नभए मत चाहिँ एउटै मत भएन एउटै मत नभइसकेपछि चाहिँ हामीले अब त्यही त हो नि बहुमतकै आधारमा त्यो चाहिँ अब राष्ट्रिय सभामा आयो राष्ट्रियसभामा बहुत धेरै समयसम्म प्रस्तुत भएन प्रतिवेदन अनि धेरै समयपछि बल्ल प्रस्तुत भएर अहिले चाहिँ अब प्रतिनिधि सभामा हुन्छ म पूर्व प्रमुख आयुक्त अख्तियार दुरुपयोग अनुसन्धान आयोग नेपालमा सूर्यनाथ उपाध्याय भनेपछि एक छोरी मान्छेले उहाँ निकै कडा प्रमुख आयुक्त भनेर पनि हेर्छन् यसमा केही सुधार भएको देख्नुहुन्छ यहाँको अनुभव किनभने धेरै त यो हाम्रो स हामीले छोटकरीमा अख्तियार भन्छौँ अख्तियारलाई काम गर्न त यसमा यसलाई काम गर्न दिएका नीतिगत औजारहरू जुन छन् त्यो नै बाधक छन् यसले केही फुकाउला त्यो त्यस्ता बाधा अर्सनहरू यसले यसले चाहिँ नि दुईवटा कुरा छ यसले एउटा कुरा के छ भने अख्तियारलाई अलिकति डिसिप्लिन बनाउने कुरा पनि छ अनि अर्को कुरा के भनेदेखि अख्तियारलाई चाहिँ बढी अधिकार पनि छ यसबाट अनि अनि यसले चाहिँ गर्दाखेरि बेसिक रूपमा प्रिन्सिपली नै अख्तियारको दायरा के हो त भन्ने कुरा चाहिँ एउटा बडो विचारणीय प्रश्न छ यसमा भन्नाले पहिलेको भन्दा अब यसको भूमिका अझ बढाइयो बढाइयो यो चाहिँ बडो विचारणीय प्रश्न छ अब कुन कुन क्षेत्रमा पढायो त्यस खास गरेर निजी क्षेत्रहरूमा निजी क्षेत्रमा चाहिँ नि अब कसैले कम्पनी खोल्यो भने पनि चाहिँ नि त्यस त्यसलाई हेर्न पाउने प्राइभेट सेक्टरलाई हेर्न पाउने ब्याङ्कलाई हेर्न पाउने कलेज मेडिकल कलेजलाई हेर्न पाउने यस्तो भनेर चाहिँ यसमा आएको छ भन्दाखेरि अहिले नै यत्रा व्यतिथिका चाङलाई अब अख्तियारले सम्बोधन गर्न जनशक्ति स्रोत पुग्या छैन अझ थप थप दिँदाखेरि त भ्रष्टाचारमा हल्का होला नि त हल्का होला नि त त्यो त हल्का मात्रै हुँदैन यसले एउटा के गर्छ भने नेगेटिभिटीबाट त हुन्छ संस्थाहरूलाई काम गर्न धेरै गाह्रो हुन्छ जस्तै जा। अब भनौँ न जुन कुराहरू रेगुलेटरी फर्मबाट चाहिँ समाप्त हुन हुनसक्थ्यो रेगुलेटरी निकायहरूबाट भ्रष्टाचार भन्ने कुरा चाहिँ नि एउटा संस्थाले खुबै अधिकार दिएर चाहिँ नि त्यसलाई बलियो बनाएर यसलाई एकाउन्टेबल बनाएर मात्रै चाहिने तपाईँको भ्रष्टाचार निवारण हुँदैन भ्रष्टाचार निवारण भ्रष्टाचार भन्ने बित्तिकै एउटा यस्तो किसिमको सिनारीयो हो जहाँ धेरै चाहिने किसिमका संस्थाहरू इन्भल्भ हुन्छन् एउटा एउटा सिचुएसन यस्तो आउँछ जहाँ सबैले भ्रष्टाचार गर्न खोज्छन् होइन यो त्यसलाई हटाउने हो हाम्रो उद्देश्य चाहिँ नै त्यो हो अब त्यो गर्नको लागि चाहिँ नै पहिलो कुरा त के हुनु पऱ्यो भने रेगुलेटरी चाहिँ नि जुन निकायहरू छन् हामीहरूको हो त्यो रेगुलेटरी निकायहरूलाई बलियो बनाउनु पर्छ सम्पत्ति शुद्धिकरण जस्तै कम्पनी रजिस्ट्रार कार्यालय छ यी विभिन्न छन् है अब वित्तीय संस्था हेर्ने चाहिने तपाईँको नेपाल राष्ट्र ब्याङ्क नेपाल राष्ट्र ब्याङ्क छ वित्तीय संस्था सम्बन्धी ऐन छ होइन सहकारी ऐन छ त यी यी चाहिने टुल्सहरू भनेको यसलाई राम्ररी प्र प्रयोग गर्यौँ भनेदेखि भ्रष्टाचार डाउनु हुन्छ यसमा कुनै शङ्कै छैन अब हामीले चाहिँ नि सबै अधिकार लगेर रा, अख्तियारलाई राख्यौँ भनेदेखि अख्तियार पनि त यही समाजबाट निक्लेको एउटा संस्था हो होइन त्यो नै चाहिँ एकदम चाहिँ बिग्रेला कि अथवा त्यो नै चाहिँ यस्तो भइदिएला कि जसले रेगुलेटरी प्रश्नहरूलाई नै हुन नदिने होला कि अब त्यस्तो चाहिँ नि हुनसक्छ अनि त्यसले चाहिने तपाईँको प्राइभेट सेक्टरलाई हतोत्साही गर्ला कि बढ्ता बढ्ता रेगुलेटरी चाहिँ यता आतङ्क फैलाउला कि भन्ने जाने हुनसक्छ त्यसो भएको हुनाले अख्तियारको अधिकार दिँदाखेरि अख्तियारलाई अधिकार दिँदाखेरि बडो विचार गर्नुपर्छ र चाहिँ त्यो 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 हामीले विचार गरेनौँ भने र हाम्रो दिमागमा के भयो भने भ्रष्टाचार गर्ने जति दिमा यसलाई लगाइदिउँ यसले लगाइदिएपछि सबै कुरा ठिक हुन्छ भनेर सोच राख्न हुँदैन अहिलेको जुन अब छोट गरी भन्दा अख्तियारले अब काम गर्न नसकेको त नीति नीति थोरै भएर अथवा अपुग भएर त होइन होइन किन अधिकार कम भएर त होइन अधिकार त थुप्रै छन् तथापि चाहिँ अब भने जति हिसाबले चाहिँ यो सक्रिय अथवा अपेक्षा गरे अनुसारको चाहिँ हुन सकेन भन्ने त जनगुनासो छ होइन त्यो कस्तो छ भन्दाखेरि अब साधारण स्याम सबै मान्छेहरूलाई के भुझाइ छ भनेदेखि व्यापक रूपमा अख्तियारले जनताको जुन इच्छा थियो जनताको जुन आकाङ्क्षा थियो जनता होप थियो त्यो होपमोज्युमको काम गर्नु सकेन भनेर भनिएको छ र त्यो केही हदसम्म ठिक पनि हो किन हद भनेदेखि त्यसका दुई चारवटा इन्डिकेटरमा बताउँ तपाईँलाई पहिलो कुरा त के भने जनताले के आशा गरिरहेको थियो छ भन्दाखेरि जो चाहिँ सत्तामा छ जसलाई चाहिँ कमान्ड बढ्ता छ जसले नीति बनाउँछ होइन त्यस्ता मान्छेहरू चाहिँ परेनन् भन्ने छ हुन पनि हो परेनन् अब अहिले त्यहीँ हेरौँ न आ, यो चाहिँ नि जुन अहिले काण्ड आएको छ भुटानी जनताको भाषामा ठुला मान्छेलाई पक्रेन भन्ने पक्रेन भन्ने कुरा आयो त्यो भएको पनि हो त्यो पक्रेन भने हो त्यसकारणले चाहिँ नि मान्छे मात्र अति ठुलै माछाई भनौँ अब त्यस कारणले त्यो जनताले त्यो भन्नु चाहिँ नि स्वाभाविक हो यसमा कुनै शङ्का छैन अब समातेपछि चाहिँ नि प्रमाण नभएर समात्या हो भनौँ भनेदेखि जस्तै म उदाहरण दिउँ एउटा परमाण्ड समात्या किन। हो भनौँ भनेदेखि यत्रो चर्चा चलिरहेको छ होइन भुटानी शरणार्थीको त्यसमा त चाहिँ अख्तियार त कतैतिर कहीँ देखिँदैन यो त पहिलेदेखि नै रहेछ तामेलीमै राखिसक्यो तामेलीमै राखेको छ भन्ने कुरा आएको छ अब किन तामेलीमा राख्यो त्यसको स्पष्टीकरण दिनुपर्ने हो वास्तवमा त्यो पनि बजारमा आएको छैन तामेलीमा राख्यो त के कारणले तामेली जाने त दुई तिनवटा कुरा छ पहिलो कुरा त इट इज नट वर्थ यो चाहिँ अनुसन्धान गर्न लागेको चिज होइन भन्नु पऱ्यो कि होइन त्यस्तो त होइन त यो हो त्यसो भएको हुनाले आफ्नै क्रियाकलापले आफ्नै काम कारवाहीले अख्तियारले विश्वास पैदा गराउन सकेको छैन जुन चाहिँ नि जनतालाई आकाङ्क्षा थियो अधिकार नभएर होइन अधिकार जति छ त्यसैले पनि गर्न सक्थ्यो अब त्यसको अर्को स्टेपमा आएर अधिकारै हामी बढाउन थाल्यौँ भनेदेखि के हुने भयो भनेदेखि रेगुलेटरी फङ्सनहरूको चाहिँ नि भूमिका कम हुने भयो होइन रेगुलेटरी फङ्सनले गर्नुपर्ने कुरा भन्दा पनि अब गरिहाल्छ नि हेऱ्यो भनेदेखि उसले हेरिहाल्छ नि भन्नेतिर जाने भयो ऊ चाहिँ नि फेरि के भयो त भनेदेखि फङ्सन गर्न नसक्ने भनेर प्रमाणित देखिन्छ म अब फेरि मान्य डाक्टर विमला राई पौडेलसँग आउँछु अहिले सडकमा यो चाहिँ भ्रष्टाचार विरुद्ध तपाईँ त अब राजनीतिज्ञ पनि हुनुभयो आन्दोलन देखिएको छ भ्रष्टाचार विरुद्ध छ नि अब यो नागरिक समाजहरू आएका छन् राजनीतिक दलका भातृ संस्था आएका छन् विभिन्न फोरमबाट आइराखेको छ यसले केही यसको समाधान दिनुसक्छ यो सडकको भ्रष्टाचार विरोधी आन्दोलनले सडकले मात्रै समाधान दिने त होइन तर प्रेसर चाहिँ दिन्छ चा। किनभने प जसभन्दा अगाडि पनि हामीले देखेका छौँ ठुल्ठुलै भ्रष्टाचार भएका छन् भनेर पब्लिकलाई विश्वास छ तर नियमन कार्य निकायले mm -hmm. चाहिँ अब प्रमाण भेटिएन भनेर सेलाएका घटनाहरू पनि छन् अथवा चाहिँ कोही उम्किएका घटनाहरू पनि छन् अब त्यस्तोमा पब्लिकको अब जुन सेन्टिमेन्ट छ अहिले त्यो भनेको त भ्रष्टाचारको कारणले यो देश विकास हुन सकेन सबै हामी सबै नेपालीलाई विकसित देशको नागरिक हुन मन छ mm -hmm. तर भ्रष्टाचारको कारणले हामीले राम्रोसँग उभिएर गरिखान पनि सकेनौँ भन्ने खालको पनि छ नि त त्यो भएर चाहिँ भ्रष्टाचारको अन्त नगरिकन मेरो जीवन पनि बन्दैन मेरो सन्ततिको जीवन पनि बन्दैन यो देश पनि बन्दैन भन्ने विश्वासको साथ पब्लिकहरू अहिले सडकमा छन् र यसले चाहिँ नियमनकारी निकायहरूलाई विशेष गरिकन सरकारलाई जुन चाहिँ किनभने अहिले त चार, चार पाँचवटा चाहिँ एकदम जघन्य अपराधहरू एकै ठाउँमा आएको यो राज्य राज राष्ट्रद्रोह भन्छ क्या अरे त्यसको चाहिँ उदाहरण भइरहेको राज्यको गृह मन्त्रालय जसले गोप्य सूचना राख्ने हो त्यहीँबाट त्यहीँबाट नै यत्रो चाहिँ घटना भएको छ भनेपछि कतै नेताहरूले खुट्टा कमाउँछन् कि कतै राजनीतिक दलहरूले संरक्षण गर्छन् कि अपराधीलाई अथवा कतै यसमा हुन्छ कि भन्ने डरले खबरदारी गरे उच्च नेताहरूको पटक पटक मिटिङ पनि बसिरहेको छ त्यसले गर्दाखेरि अब हुन त पटक पटक बसेको मिटिङ यो विषयको होइन भन्नुभएको छ तर अब कुन विषयको हो हामीलाई त्यति होइन त्यो भएर शङ्का गर्नु स्वाभाविकै हो र त्यो शङ्का चाहिँ सडकमा आयो भने फेरि त्यसले नै खबरदारी गर्छ त्यसले गर्दाखेरि यो चाहिँ खबरदारी चाहिँ राम्रो हो यो गर्न पर्छ हामी सबैले आफ्नो आफ्नो लेभलमा जम्मैले गर्नपर्छ खबरदारी चाहिँ तर त्यसैले मात्रै सफल हुन्छ भन्ने त होइन फेरि पनि सरकारको प्रतिनिधित्व राजनीतिक दल र त्यसका नेतृत्वको प्रतिबद्धता चाहिँ यसले चाहिँ राज राजनीतिक दलहरूले के सिक्न पर्यो जस्तै अब नयाँ पुरानो त भन्ने हुँदैन तर पनि एउटा परम्परागत रूपमा नेपालमा अहिले दुई हजार छ्यालिस सालपछि अथवा त्रिसठी सालपछि साल जुन शासन सत्तामा पुगेका ठुला दलहरू भनौँदाहरूले के गर्नुपर्छ अब भ्रष्टाचारलाई संरक्षण गर्नुभयो भएन किनभने यो सडकहरू आन्दोलनले हामीलाई खबरदारी गरिराखेको छ उहाँहरूको आफ्नो नैतिक जिम्मेवारी पनि हो राजनीतिक चरित्र पनि हो नि त्यो त सो जनताले सडकमा आवाज उठाए त्यसकारण भ्रष्टाचारलाई संरक्षण गरिदिन भन्ने पनि पाउनु भएन क्या उहाँहरूले राजनीतिक चरित्र हो यो चाहिँ उहाँहरू चाहिँ राजनीतिक दलको नेता हो त्यो भनेको यो देश बनाउने जिम्मा चाहिँ काँधमा लिएर बस्नु संरक्षण गर्नु होइन दलका ठुला नेता अब ठुला दलका ठुला नेताहरूले त यो पछिल्लो चरणमा भ्रष्टाचारीको मुखै हेर्दैन भनेर भन्ने तर उता कता कता चाहिँ अप्रत्यक्ष चा संरक्षणै संरक्षणै गरेको जस्तो देखिने तर अब त्यस्तै गरिराख्नु गरिराख्नुभयो भनेदेखि राजनीतिक दलको पनि भविष्य छैन भन्ने कुरा पनि बुझ्नुपर्छ हामीले अब यो सडक आन्दोलनले जनताले भोलि प्रणालीमा चाहिँ हस्तक्षेप गर्छ Uh, अब यसैले मात्रै सबै पार लगाउँछ म भन्दिनँ तर एकदम राम्रोसँग धक्का चाहिँ संसदमा पनि त सडकको आवाज सरकारलाई कारवाही गर भने त उहाँ त विधायक हो नि विधायकले यो फलानु ऐन यसमा सुधार गर्नुपऱ्यो तर उहाँहरू दुवैतिर सड सडकमा गएर चाहिँ जनतालाई हामी साथमा छौँ है तिमीहरूको भनेर भन्नुभएको छ जनताका कुरा सुन्नुभएको छ तर उहाँहरूले कुरा उठाउने ठाउँ चाहिँ सडक होइन सदन हो तर सदनमा उहाँहरूले त्यो जनताकै कुरालाई ल्याइराख्नु भएको छ अथवा अस्ति भर्खरै हेर्नुहोस् न एउटा एपिसोड नै छ जहाँ चाहिँ अब म महिला भएको कारणले मलाई चाहिँ भ्रष्टाचारी बने भनेर एकजना सांसदले भनिराख्नु भएको छ अनि अर्को सांसदले जुरुक उठेर भ्रष्टाचारको लिङ्ग हुँदैन भनेर भन्नुभएको छ महिला भएको कारणले कोही भ्रष्टाचारी हुन्छ अथवा महिला भएको कारणले ऊ भ्रष्टाचारी हुँदैन भन्ने कुराको कतै केही छैन भ्रष्टाचारीको त राजनीतिक दल पनि हुँदैन लिङ्ग पनि हुँदैन सामाजिक अब त्यो त भन्ने भाषा नै हो राजनीतिकै तर त्यो युवाबाट आएको छ राजनीति दलकै राजनीहरूको बढी मन्त्रीहरूको कुरा देखिएको छ अहिलेको जुन घटना छ यो मानव बेचबिखनको यो सङ्गठित अपराधको जुन घटना छ त्यो घटनाले हामीलाई अझै धेरै पाठ सिकाएको छ र अब प्रतिनिधि प्रतिनिधिसम्म पुगेको बिलमा अझै धेरै छलफल हुनुपर्छ तर त्यो छलफलले त्यो सडकले सडकले देखाएको जुन एउटा चाहिँ जागरण दिएको दबाब दिएको दबाब छ त्यसलाई पनि रिफ्लेक्ट गर्छ दिएको दबाबमा अथवा अथवा कम गराउनमा त्यो जुन आएको छ त्यो कानुनलाई अझै समृद्ध बनाउनको लागि मद्दत पुग्छ म एउटा सोच बोकेको मान्छे हिजो पढेर मात्र केही हुँदैन भनेर निराश हुनै लागेको मान्छे आज एउटा उत्साह बोकेर लागेको छु आफ्नो कर्ममा जस्ता, समय बैंक बैंक। नमस्ते, पारस हामी जस्ता नेपाल कसैले पनि पशु पक्षीहरू निर्दय व्यवहार नगरौ आफ्नो घरपालुवा पशु पक्षीलाई आवश्यक आहार वासस्थान स्वास्थ्य सेवा स्वतन्त्रता र माया प्रदान गरौ

म फेरि सूर्यनाथ उपाध्यायजीसँग आएँ अब अघि अलिकति कुरा उठ्यो नेपालमा लगानीको माहौल भएन अब उद्योग क्षेत्रमा लगानी भएन अब हुन त सुशासनका पाटा त सबैतिर छन् अहिले जुन राष्ट्रिय सभाले प्रतिनिधि सभामा पठायो निजी क्षेत्रलाई हेर्ने भनेर यसले विकासका पाटाहरूमा चाहिँ आयामहरूमा समस्या ल्याउला नि त ल्याउन सक्ने सम्भावना देख्छु म किनभनेदेखि तपाईँको यसले चाहिँ कम्पनी जुन कानुन बमोजिम दर्ता भएको प्राइभेट कम्पनीले पनि यसले हेर्ने कुरा भनिरहेछ जस्तो लाग्छ अब मैले चाहिँ हेर्दाखेरि कुन चाहिँ भर्सन हेरेँ त्यो बेग्लै कुरा हो किनकि खासै पा उता आएको नि हो ब्याङ्क जुन तपाईँले भन्दा ब्याङ्क मेडिकल गैर सरकारी संस्थाहरू गैर सरकारी संस्थाहरू वास्तवमा अहिलेकै एक्जिस्टिङलाई तपाईँले हेर्नुभयो भने त्यहाँ एउटा दफा छ त्यो के हो भनेदेखि सार्वजनिक संस्था भनेर कुनैलाई पनि तोक्न सकिन्छ सरकारले सूचना राजपत्रमा निकालेर सार्वजनिक संस्था भनेर हेर्न सकिन्छ र त्यो सार्वजनिक संस्था अख्तियारकै अन्तर्गत अख्तियारले हेर्न पाउँछ mm -hmm. तोकिदिने हो भने होइन mm -hmm. अब सार्वजनिक संस्था भने के हो भन्दाखेरि जस्तै भन्नुहोस् तपाईँले यातायात व्यवसायी सङ्घ सार्वजनिक संस्था भयो नि त mm होइन -hmm. सबैको सरोकारका विषय भयो नि त त्यो होइन जस्तै भनौँ कि कम्पनी ए, यो केयुकेला भन्ने छ सबैले mm पानी -hmm. खान्छन् त्यसमा होइन त्यसलाई तोकिदियो भयो कि त्यसलाई हेर्ने हो कि किनभने सार्व सबैको कन्सर्न र बेसिक कुराहरू हो त्यो सरकारले गर्न सक्थ्यो अहिलेकै पनि यसमा ल्याउनु पर्ने कुरा थिएन तर निजी क्षेत्रबाट त एकदम व्यापक विरोध भइराखेको हो त निजी क्षेत्रबाट किन भयो भने त्यहाँ कम्पनी पनि राख्यो ब्याङ्क पनि राख्यो होइन त अनि त्यहाँबाट त्यहाँ मेडिकल कलेज पनि राख्यो अनि त्यहाँबाट चाहिँ तपाईँको कुनै पनि चाहिँ कम्पनीले दर्ता भएको कम्पनी राख्यो अब यस्तो गरेपछि त व्यापक विरोध त हुने नै भयो नि भएन बिस पच्चिसजना मिलेर एउटा सिमेन्ट फ्याक्ट्री खोलाउँ भने त्यहाँ पनि अख्तियार लाग्छ अख्तियार लाग्ने भयो यदि त्यस्तो राख्ने हो भने अनि यो त चाहिने तपाईँको यसै त हामी कहाँ इन्भेस्टमेन्ट फ्रेन्डली छैन कन्ट्री त्यसको त्यसको चाहिने ऱ्याङ्किङ हेर्नु हो भने हामी धेरै तल छौँ होइन जहाँ लगानी गर्न सक्ने चाहिँ राम्रो वातावरण बनाएको छैन भन्ने छ हामी लगानी चाहिने बोर्ड बनाएका छौँ लगानी गरौँ भनेर भनेका छौँ एकातिर अर्कोतिर हामी चाहिँ यस्तो कुरा गर्छौँ भनेदेखि त त्यसले चाहिँ कानुनी अडचनहरू धेरै भए ह्यासल्सहरू धेरै भएन लगानीकर्ताहरू गुनासो गरे गुनासो गरेछन् गरे तर माननीय सांसदहरू जो राष्ट्रिय सभामा हुनुहुन्छ बहुमत भनौँ उहाँहरूले फेरि लु होइन यो त निजी क्षेत्रलाई नै हेर्नुपर्छ भनेर ल्याउने यो के किन यस्तो यो विधायकहरूमा यो कुरा अब खै किन आउँछ मलाई थाहा छैन यसमा व्यापक छलफल हुनुपर्छ मेरो विचारमा है र यो चाहिने समाजमा त्यति छलफल पनि भएको छैन प्रश्न कुरा संसदकामा छलफल भयो होला तर चाहिँ समाजले यो सब अन्यत्र तपाईँले श्रीलङ्काकै कुरा लिउँ भने त्यहाँ व्यवस्था के छ भन्दाखेरि एक वर्षपछि बनाउने ऐन चाहिँ नि अहिले नै गजेटमा निकालेर चाहिँ जनताको ओपिनियन लिने के प्रतिक्रिया आउँछ भनेर हेर्ने चलन छ है चा। त्यहाँको सिस्टम अब अहिले के छ थाहा छैन आजभन्दा पहिले त्यही थियो अब हामी कहाँ के छ भनेदेखि चाहिँ यो जनता कहाँ छलफल गराउने चाहिँ केही एनजिओहरूले चाहिँ गराए त्यो बेग्लै कुरा हो तर तिनीहरूलाई चाहिँ स्पष्टतया राखेर रा गराउने कुरा गरा गरा चाहिँ बहुतै कम छ कहिलेकाहीँ तपाईँको समितिहरूमा संसदीय समितिहरूमा विज्ञहरूलाई बोलाएर अनुभवीहरूलाई बोलाएर छ तर त्यो पनि अलिक थोरै छ चा। त्यसकारणले यो विधेयक यति इम्पोर्टेन्ट विधेयकलाई हामीले अलिकति व्यापक छलफलमा राख्नुपर्ने हो जस्तो लाग्छ मलाई बिफोर वि रिज टु एनी कन्सर्स म फेरि मान्य सांसदजीकै आउँछु अब जुन तपाईँ राष्ट्रिय सभामा त्यो विधेयकमा छलफलमा भाग लिनुभयो हाम्रा चाहना असीमित छन् लगानी होस् रोजगारीका अवसर सिर्जना होस् आयात प्रतिस्थापन होस् आत्मनिर्भर अर्थतन्त्र बनाउनु भनेर हामीले ठुला भाषण पनि सुनेका छौँ तर त्यसको कारण पक्षमा किन यो पार्टी संसदीय दलहरूले पार्टीहरूले मा के मान्य सांसदहरूको भूमिका के हो भन्नेमा यस्तो केही तालिमहरू पनि मलाई अलिकति चाहिँ अब अघि हजुरले राख्नु भएको प्रश्नमा पनि प्रस्ताउन मन लाग्यो किनभने म छलफलमा बसेको छु राष्ट्रिय सभाको उसमा यो कुरा कसरी आएको भने निजी क्षेत्रलाई बाँधौँ भनेर आएको चाहिँ होइन है हुन त हाम्रो अब फरक मात्र है त्यो छलफल गर्दाखेरि मैले अघि नै भने निजी क्षेत्रलाई बाँधौँ भन्दा पनि त्यहाँ कुराहरू कस्तो उठेको थियो भनेदेखि पब्लिकले कुनै कुनै निजी कम्पनीमा सेयरहरू राखेको हुन्छ अनि त्यति बेला फेरि धेरै चाहिँ यो सहकारीबाट धेरै व्यक्तिहरू ठगिएका घटनाहरू पनि आइरहेका थिए तर त्यो त्यसले गर्दाखेरि छ नि त्यही भएर मैले भन्दैछु फरक मात्र रहे भनेर रह। अब त्यहाँ चाहिँ कस्तो भयो भनेदेखि जहाँ हामी दुई खालको कुरा आयो एक खालको कुरा चाहिँ जहाँ पब्लिकले तिरेको ट्याक्स इन्भल्भ हुन्छ जहाँ कर तिरेको छ पब्लिकले र त्यो करबाट सञ्चालित छ भनेदेखि त्यो चाहिँ अख्तियारको जुरुडिक्सनमा राख्ने तर पब्लिकले निजी क्षेत्र हुन्छ नि आफैले चाहिँ सञ्चालन गरेको व्यवसायमा चाहिँ अख्तियार आउनु हुँदैन भन्ने खालको एउटा डिस्टिङविस गर्न खोजियो त्यसमा चाहिँ अब हामीले कति उदाहरणहरू पनि ल्यायौँ कि अब बायोलेट्रल अर्गनाइजेसन्सहरूले कुनै मेगा प्रोजेक्टहरू ल्याएको हुन्छ होइन ठुलो ठुलो चाहिँ कन्स्ट्रक्सनको प्रोजेक्टहरू ल्याएको हुन्छ अनि त्यसमा विदेशीको पैसा पनि इन्भल्भ भएको हुन्छ नेपाल सरकारले पनि केही पैसा राखेको हुन्छ भनेपछि नेपाल सरकारले म्याचिङ फन्ड दस पर्सेन्ट म्याचिङ फन्ड हुन्छ यदि नेपाल सरकारले चाह्यो भने त्यो दस पर्सेन्टमा चाहिँ उसले हेर्न सक्छ इन्भेस्टिगेट गर्न सक्छ भन्ने खालका कुराहरू पनि आएका हुन् निजी क्षेत्रलाई एकदमै बाँधेर कामै गर्न अप्ठ्यारो पार्ने गरिकन यो प्रावधान राख्नुपर्छ त्यो किसिमले चाहिँ छलफल भएको होइन छलफल चाहिँ कसरी भएको भने पब्लिकले सेयर किन्छ अथवा पब्लिकका छोराछोरी कहीँ पढ्छन् तर त्यहाँ चाहिँ त्यहाँभित्र पनि भ्रष्टाचार हुन्छ र त्यो भ्रष्टाचारमा पब्लिकले दुःख पाए भनेर पब्लिकको पैसा इन्भल्भ भएको ठाउँमा पनि हेर्न पर्छ भन्ने किसिमले आएको हो र त्यसले डोमिनेट गर्यो छलफल होइन त्यसले डोमिनेट गर्यो अब विज्ञहरूको पनि त्यही अनुसारको भ्युज आयो त्यसले डोमिनेट गर्दै जाँदाखेरि चाहिँ दुई खालका कुराहरू आए एउटा चाहिँ अख्तियारकै कार्यक्षेत्र बढाएर अख्तियारलाई अझै बलियो बनाएर त्यो हेर्न लगाउने अर्को चाहिँ अघि सुराज सरले भन्नुभएको जस्तो सबैलाई नियमनकारी निकाय त छन् नियमनकारी निकायलाई बढी प्रभावकारी बनाउने र नियमनकारी निकायले आफै घुस खाएर चाहिँ प्राइभेट सेक्टरहरूलाई पनि नियमन गर्नुपर्ने काम गरेन भने तिनलाई पक्र्ने चाहिँ अख्तियारले भनेर त्यसरी चाहिँ गर्नपर्छ त्यो भयो भने डाइरेक्ट अख्तियारले निजी क्षेत्रमा हात हाल्नु पर्दैन ब्याङ्क तथा वित्तीय संस्थाहरूमा विशेष गरिकन सहकारीमा पनि चाहिँ समस्याहरू तर यो चाहिँ राइट सोल्युसन चाहिँ होइन भन्ने चाहिँ छलफल भएको हो तर अब त्यो विधेयक फेरि अब प्रतिनिधि सभामा जाने भइसकेपछि राष्ट्रिय सभाले यो हाम्रो चाहिँ सुझाव हो भनेर पठाएको छ मैले अघि नै भने केही कुराहरूमा प्रतिनिधि सभामा अझै छलफल हुन जरुरी छ धन्यवाद विमला राई मान्य सांसदज्यूलाई म मा फेरि सूर्यनाथ सरसँगै आएँ अब यो तपाईँ त्यहाँ बस्नुभयो अब तपाईँको बारेमा थुप्रै आलोचना समालोचना सबै पनि भए होइन र कतिको राजनीतिक हसियत जुन छ नि अहिले हाम्रो विभिन्न सामाजिक सञ्जालमा समाचारमा अब यो अख्तियार त सेटिङ बाँडफाँड होइन अब पछिल्लो चरण यो जुन अब यो नियुक्तिदेखि लिएर अब नियुक्तिको खरिद जुन बजारमा बुझेको है यसमा प्रमाण छैन खरिद बिक्रीदेखि लिएर राजनीतिक दलका नेतृत्वको स्वार्थ पुरा गर्नमा अब पछिल्लो चरणमा यो जुन अलिकति राजनीतिक दलका उच्च तहका नेतृत्वको चलखेल बढी भएको छ त्योसित पनि जोडिएको भन्छ होइन त्यस कारणले तपाईँले बुझ्दाखेरि यो कहाँनिर यस यो संस्थाले अलिकति साग गुमाउँदैछ अब कुरो के हो भने नि पहिलो कुरा त के हो भने नि एकदम बेसिक कुरो चाहिँ राजनीति हो कुनै पनि देशको अब राजनीति तपाईँले कस्तो देखिरहनु भएको छ म कसो छु भने बिल्कुलै विचार अलग अलग भएका बिल्कुलै अलग अलग भएका नेताहरू एक ठाउँमा किन आउँछन् यो मेरो लागि चाहिँ नि बडो अचम्मको कुरो देख्छु होइन जस्तै भनौँ न मेरो राजनीतिको विचार एउटा छ अब उहाँको मेनिफेस्टो एक किसिमको छ तर फेरि हामी चाहिँ के गर्छौँ भने अपोजिसनमा म छु पावरमा उहाँ हुनुहुन्छ तर हामी जाने बडो नजिकै नजिकैबाट भेट गरेर आएछौँ छिनछिनमा भेट गर्छौँ अलिकति केही इस्यु आगि भेट भइहाल्छ फेरि गठबन्धन बन्छ चा। यो चाहिने प्रवृत्तिले चाहिने यो सबै राजनीति र रा देशका नीतिहरू बनाउनेमा देशका ऐनहरू बनाउनेमा भद्र बोल्छौँ अहिले जुन हाम्रो अख्तियारको जुन जनअपेक्षा छ नि ठुला माछा क्षमा थिएन यसलाई अख्तियारलाई अझ सशक्त बनाउनलाई हामीले कस्तो के के सुधार नीतिगत रूपमा कानुन रूपमा किनभने त अहिले हाम्रो कार्यक्रम त अहिले भर्खरै आएका मान्य सांसदहरूले हेर्नु भएको सा, छ अप्पर हाउस र लोअर हाउस होइन अख्तियारलाई बलियो बनाउनलाई सबभन्दा पहिलो कुरो के हो भने नियुक्ति कसरी गर्छौँ भन्ने कुरा इम्पोर्टेन्ट होला बाँध्ने के गर्न सकिन्छ होइन पहिले त नियुक्ति होइन बाँध्ने भन्दा पनि जेसुकै भन्नुहोस् तपाईँ जोसुकै भन्नुहोस् सबभन्दा पहिलो कुरा मान्छेको के हो भन्ने कुरा ज्यादै इम्पोर्टेन्ट छ हेर्नुहोस् कुनै पनि संस्थामा एउटा मान्छे जान्छ एउटा काम गरेर आउँछ अर्को मान्छे त्यही ठाउँमा त्यही ऐन कानुन हुने त्यही ठाउँमा हामीहरूले अर्को सचिवलाई राख्यो भने अँ यो सचिव चाहिँ राम्रो छ है भनेर हामी भन्छौँ भनेपछि वाट इज इम्पोर्टेन्ट इज मान्छे मान्छे इम्पोर्टेन्ट हो अब अख्तियारमा नियुक्तिको जुन प्रक्रिया छ मैले देख्दाखेरि नियुक्ति जुन किसिमले हुन्छ हो त्यसमा चाहिँ के छ भनेदेखि अब कसै कुनै व्यक्तिलाई नियुक्त गर्न पऱ्यो होइन जसले चाहिँ धेरैजसो नियुक्ति चाहिँ तपाईँको पैँतालिस वर्ष पुगेको मान्छेभन्दा बढी हुन्छ होइन त्यो पैँतालिस वर्षसम्म पुगेको मान्छे उसको चाहिँ कस्तो थियो त त्यसको ब्याकग्राउन्ड पहिलेदेखि त्यो कहाँ थियो त्यो चाहिँ सेक्सन अफिसर हुँदा कस्तो थियो उपसचिव हुँदा कसरी पास गरेर आयो लडेर चान्स दिएर आएको निकायमा काम गर्दा अरूको निकायमा यसको पुरा डोसियर बनाउन सकिन्छ है म एउटा संस्थामा काम गर्छु हो त्यो संस्थाले चाहिँ हरेक साल चाहिँ पाँचवटा एकाउन्टेबिलिटी एकाउन्टेबल मान्छेहरूको आइकनको छनौट गर्छ अब त्यो छनौट गरेरलाई देशभरि त्यसले चाहिँ लगाएर एक वर्ष लगाएर छनौट गर्छ त्यसको स्क्रिनिङ प्रोसेस यति तगडा छ यति राम्रो बनाएको छ कि जसले चाहिँ तपाईँको त्यहाँ गएर यो मान्छे चाहिने सरकारी कर्मचारीलाई नि गर्ने हो फेरि है त्यो कर्म त्यो त्यसले कहाँ कहाँ काम गर्यो त्यहाँका जनताले के भन्छन् त्यसको पास्ट के हो अख्तियारमा कहिले उजु उजुर पऱ्यो परे कि परेन त्यसको भनेर यावत कुरा खोजेपछि अनि बल्ल त्यसलाई आइकन बनाउँछौँ हामी पाँचजना आइकन अनि हरेक साल चाहिँ नै कर्मचारीहरूबाटै लिन्छौँ अब यहाँ चाहिँ नि स्क्रिनिङको के व्यवस्था छ त नियुक्तिमा नियुक्ति सुनवाई त छ नि होइन संसद चाहिँ सुनवाईको त तपाईँले देखिहाल्नु के छ उजुरी हाल्नु पनि पाइन्छ उजुरी हाल्नु पनि पाइन्छ संसदीय सुनवाईको त अवस्था के छ तपाईँले हामीले विगतमा देखिहाल्यौँ विशेष किसिमको अध्यादेश ल्याएर मान्छे नियुक्ति भयो त्यसपछि संसदीय सुनवाई हुँदै नभइकन मान्छे नियुक्ति भयो जसको मुद्दा परिराखेको छ अहिलेसम्म सबै आयोग त आयुक्तहरू आयोगहरूमा यस्तो भयो त त्यस कारणले हाम्रो चाहिँ के छ त भन्दाखेरि छनौट गर्ने जुन प्रणाली हो होइन त्यो छनौट गर्ने प्रणाली चाहिँ हाम्रो विक छ अब हामीले जाने संसदीय सुनवाई समिति राख्यौँ होइन अब संसदीय सुनवाई समितिमा पनि तपाईँको जुन किसिमले स्क्रिनिङ हुनुपर्ने हो जुन किसिमले त्यसको चाहिने तपाईँको सम्पूर्ण चाहिँ अहिले मैले भनेँ नि त्यस्तो किसिमले हेर्ने हो त्यो गर्यो भने एउटाकै दुइटा चाहिँ बैठक हुन्छ होइन क्वेसनहरू पनि एउटा दुइटा केही होला भयो भने हजुर पनि तपाईँ बेनामी दिन पाउनुहुन्न लेखेरै दिनुपर्छ होइन ठिक छ अँ त्यही त लेखेरै दिनुपर्छ तपाईँको इन्भेस्टिगेसन त केही पनि हुँदैन जस्तै भएर अमेरिकाको चाहिने पनि त हुन्छ नि यो सुनवाई समिति त्यहाँ होइन त्यहाँ हेर्नुहोस् त कस्तो हुन्छ हामीले पनि एक दुईवटा हेरेका थियौँ सारा फ्याक्ट लिएर बसिरहेको हुन्छन् त्यहाँका मान्छेहरूले अनि तपाईँको चाहिँ धारणा के हो तपाईँ के गर्दै हुनुहुन्थ्यो तपाईँले फलानु बेलामा यसो गर्नुभएको थियो कि थिएन भनेर सोधिन्छ अब हाम्रो सुनवाई समितिको अवस्था हेर्नुहोस् है भनेपछि यो राजनीतिक रूपले सबै यो कर्मकाण्डी रूपमा एउटा प्रक्रिया पनि देखाउने तर कर्मकाण्डी रूपमा जुन नियुक्तिका प्रक्रियाहरू गरेका यो पनि एउटा साख गिर्नुमै एउटा का एउटा चाहिँ हो एकदम बिल्कुल बिल्कुल यसमा कुनै शङ्का छैन मलाई देख्दाखेरि है मैले चाहिँ इत्यादी, इत्यादी दबाव दबाव अब मान्छेले हो के भन्ने गर्छन् भने दबाब हुन्छ कि हुँदैन दबाब सहन सकिएन इत्यादि इत्यादि कुरा गर्छन् मान्छेले अब मेरो आफ्नो व्यक्तिगत अनुभवमा दबाब भन्ने कुरा तपाईँले मानिन्छ दबाब हो मान्नु भएन भने दबाब होइन एकदम सिम्पल कुरा छ अब मेरो पालमा तपाईँको दबाब नआएको त होइन स्वाभाविक रूपमा हो त्यो होला अब राजाकै शासन थियो एकताका त होइन त्यो दबाब कस्तो भन्दाखेरि अब यति हदसम्म पुग्यो कुनै बेला कि अर्कै आयोग गठन भयो होइन मेरै फाइल माग्न थाल्यो होइन राजाको पालामा भयो त भयो नि है फेरि त्यसपछि चाहिँ तपाईँको हरेक दिन जसो चाहिँ अख्तियारको उसमा गेटमा एक थरी मान्छे आएर चाहिँ नारा लगाउँथे भ्रष्टाचारी अख्तियार प्रमुख राजीनामा दिए भनेर नारा लगाउँथे अब मलाई चाहिँ तपाईँको प्रत्यक्ष अप्रत्यक्ष रूपले राजीनामा गरिदिएँ भन्ने कुरा पनि आएको तर केही पनि भएन नि मैले कसैलाई टेरिनँ होइन नटेरेपछि के भयो त आखिर होइन उनीहरू नै गडबड भए राजतन्त्र नै चाहिने जाने कुरा सब भयो होइन मलाई त केही भएन नि होइन त्यसो भएको हुनाले एउटा कुरा के हो भने यो दबाब भन्ने कुरो कस्तो आउँछ भने यो व्यक्तिमा हुन्छ जस्तै तपाईँ कसैले को दबाब सहनुहुन्न आफ्नो भएको कुरो चाहिँ राम्ररी बोल्नुहुन्छ होइन आफूलाई लाएको कुरा बोल्नुहुन्छ तपाईँको आत्मबल चाहिँ ठुलो छ भनेदेखि तपाईँलाई चाहिँ कसलाई दबाब दिने हामीले अलिकति प्रवृत्तिको कुरा गऱ्यौँ प्रवृत्ति खालको मान्छेकै मात्रै गऱ्यौँ तर पनि त्यहाँ केही नीतिगतहरू केही प्रक्रियागत अथवा कानुनी केही समस्या त होला नि त्यो अख्तियारलाई काम गर्छु भने कहाँ केही छन् त्यस्ता कुरा हामीले सुधार्नुपर्ने एक दुईवटा यहाँको अनुभवमा है मलाई चाहिँ के लाग्छ भन्दाखेरि त्यस्तो कानुनी नै बन्देज चाहिँ छैन है जस्तै अस्ति भर्खरै यो अदालतले के गर्थ्यो भने यो पैसा दिएको प्रमाण हुन्न भन्थ्यो अब एउटा कुरा छ एउटा चाहिँ बन्देज कहाँनिर छ भनेदेखि सरकारलाई यो नीतिगत भ्रष्टाचार भनेर चाहिँ नि त्यसमा हात हाल्न पाइँदैन भन्ने छ है अब यसको व्याख्या चाहिँ नि भएको छैन है नीति भने के हो त कस्तोलाई नीतिगत मान्ने भन्ने व्याख्या चाहिँ नि सर्वोच्च अदालतबाट पनि अहिलेसम्म भएको छैन अहिलेको संशोधित ऐनमा अहिले जुन आएछ त्यो ऐनमा चाहिँ नि अब अहिले त सरकार चाहिँ नि तिनवटा टियरको सरकार छ mm -hmm. सङ्घीय सरकार छ प्रादेशिक सरकार छ फेरि हरेक गाउँपालिका के अरे नगरपाल पालिकाहरू चाहिँ सबै सरकारै हुन् हो भनेपछि यिनीहरूले गरेको नीतिगत निर्णयलाई अख्तियारले चाहिँ हेर्न पाउँदैन भनेर अहिलेकै संशोधनमा पनि छ भने त यता डेन्जर बहुत ठुलो डेन्जर भयो अहिले तपाईँले भने जस्तै म फेरि मान्य सांसदजीसँग आउँछु कुनै कुनै नगरपालिकामा म गएँ घुमेँ त्यहाँ के छ भने अब नगर सभासदहरूले कार्यपालिका परिषदमा मलाई हामीलाई मोबाइल र साइकल अथवा केही माग पुरा गर्दैन भने तिम्रो बजेटै फेल गरिदिन्छु भन्छ अनि उसले के गर गर्छ नीतिगत निर्णय गर्छ उसले आफूलाई सल्लाहकार राख्नु पाउने कानुनी सल्लाहकार राख्नु पाउने मेयरले चाहिँ यस्तो गाडी चढ्न पाउने अथवा प्रमुखले तिनलाई मोबाइल र चाहिँ साइकल बाँड्न पाउने त्यो त नीतिगत भयो नि त कार्यपालिकाबाट निर्णय गराएपछि अब यस्तो पनि भ्रष्टाचार हुन्न भनेर हामीले संसदबाट त्यस्तो विधेयकहरू चाहिँ अगाडि किन बढाएँ त जनताले तिरेको घर नीतिगत निर्णय गरेर जथावै गर्न पाइन्छ पाइँदैन पाइँदैन तर अब तपाईँले अहिले नगरपालिकाको उदाहरण ल्याउनु भयो एउटा चाहिँ नीतिगत निर्णय के हो र मन्त्रालयले कसैको अख्तियारी छ जस्तो कुनै मन्त्रालयमा मन्त्रीले आफ्नो मन्त्रालय स्तरको निर्णय गर्न सक्छ उसको कार्यक्षेत्रभित्र पर्छ तर उसले त्यो अनुसन्धान नहोस् यो विषयमा भनेर जानिजानिकन उसले मन्त्री परिषदमा लैजान्छ त्यो निर्णय र त्यहाँबाट पास गराउँछ भनेदेखि त त्यो त भ्रष्टाचारै हो किनभने उसले आफ्नो अख्तियारीमा भएको कुरा पनि आफूले गर्दैन र मन्त्री परिषदमा लगेर छल्न खोज्छ भनेदेखि त्यो भ्रष्टाचार हो भनेर त्यो लेभलको पनि एउटा छलफल भएको हो तर समस्या के भयो भनेदेखि तपाईँ सङ्घीय सरकारले चाहिँ गरेको निर्णय नीतिगत निर्णय हुने अनि त्यसमा चाहिँ भ्रष्टाचार नलाग्ने तर त्यसरी नै जनताबाट इलेक्टेड भएर आएका हुन् नि त प्रदेश अख्तियार नलाग्ने अब प्रदेशमा र स्थानीय तहमा पनि इलेक्सन त त्यसरी नै भएको छ छैन भनेपछि त एक ठाउँमा लाग्ने एक ठाउँमा नलाग्ने गर्न त त्यो पनि पाइएन फेरि त्यसले गर्दाखेरि चाहिँ यो सबै तहमा त्यसरी गएको हो डर छ भ्रष्टाचार माथिबाट तल गाउँ गाउँमा पुग्ने डर छ हामी माथि निर्मूल कसरी गर्ने भन्दैछौँ तर त्यो चाहिँ अझै धेरै फैलिन सक्ने सम्भावना छ त्यो भएर हामीले चाहिँ यो नीतिगत निर्णयलाई नै राम्रोसँग परिभाषित गर्नुपर्छ जस्तो मलाई लाग्छ अब जस्तो उदाहरणको लागि भन्दाखेरि हामीले जुन सिंहदरबारको अधिकार गाउँमा पुऱ्यायौँ सिंहदरबारको व्यथि पनि गाउँमा पुगिराखेको छ तर हामीले नियन्त्रण गर्नुपर्ने चाहिँ सिंहदरबारको व्यथिति पनि नियन्त्रण गर्नुपर्ने हो तल आउनै नदिनुपर्ने हो त्यो समस्या त्यो हेर्नुपर्ने हो अब नीतिगत निर्णय नै भनेको के हो भनेर नै त्यहीँनिर चाहिँ राम्रोसँग काम गर्नुपर्ने देख्छु त्यो भएर हामीले यसो भने अहिले मैले छु महालेखा परीक्षकले गरेका यो अडिटमा बेरुजोहरू थुप्रै आएका छन् थुप्रै निकायमा <laughs> अब उनीहरूले के भन्छन् हामी पनि त सरकार हो हाम्रो कार्यपालिकाले निर्णय गरेर हाम्रो नीतिगत निर्णय यसमा कहाँ चाहिँ त बेरोजगार निकाल्न पाइन्छ हो सबैले त्यही भन्ने हो र त्यो भएर यो यो बिलको छलफल हुँदाखेरि एउटा कुरा चाहिँ के आएको छ भने त्यो समेटिएको पनि छ जस्तो लाग्छ मलाई के आएको छ भनेदेखि कसैले आफूले गर्नुपर्ने निर्णय गर्दैन मेरो जेरिडिक्सनमा परेको मेरो अख्तियारीमा परेको कुरा मैले गर्दिनँ र त्यसलाई पन्छाउँदैछु भनेदेखि त्यो पनि भ्रष्टाचार हो भनेर डिफाइन गर्यो भनेदेखि चाहिँ त्यसपछि मन्त्री परिषदमा थोरै मात्रै निर्णयहरू जान्छन् र जुन चाहिँ फाइनेन्सियल्ली ट्रान्जेक्सन नभएका निर्णयहरू जान्छन् जस्तो उदाहरणको लागि अब कहिले कहिलेकाहीँ गर्नु पनि पर्छ होला जस्तो अब कोरोना कालको उदाहरण दिउँ न हामीले कति धेरै क्याबिनेटले निर्णयहरू गर्यो जुन चाहिँ ऐन कानुनमा कतै पनि लेखिएको थिएन किनभने सङ्क्रमणको रोगको ऐन त धेरै पुरानो ऐन हो त्यसमा त यो कोरोना कालको पिरियड लेखेको पनि थिएन त्यति बेला सरकारले कति धेरै छल चाहिँ खर्च गर्ने निर्णय गर्नु पऱ्यो तत्कालीन निर्णय गर्नु पऱ्यो जुन चाहिँ ऐनबाट अथवा प्रोसिडियर मिलेर गरिएको थिएन त्यसलाई अब नीतिगत निर्णय भन्नुपर्छ कि अथवा त्यो चाहिँ त्यसलाई पनि फेरि अख्तियार आएर रोकिदिने हो भने गाह्रो हुन्छ त्यो के के कुरा केही कुराहरू राख्न पर्छ त्यस्ता केही कुराहरू सक्छन् जुन कुराहरू चाहिँ क्याबिनेटले तुरुन्तै इमर्जेन्सीको अवस्थामा निर्णय गर्नुपर्ने हुन्छ त्यस्तालाई चाहिँ एक्जेप्ट गर्न पर्छ जस्तो मलाई लाग्छ तर अब ललिता निवास जस्तो अब त्यो फाइनेन्सियल ट्रान्जेक्सन डाइरेक्टली इन्भल्भ भएको छ भने अझ हामीले त केही पनि भनेका थियौँ भने इभन कोरोना कालमा पनि एकै पानाको मात्रै भए पनि विधेयक ल्याऊ विधेयक ल्याएर पास गरेरै गर जति निर्णयहरू गर्छौँ भनेर हामीले त लबी गरेकै हो त्यति बेला पनि होइन म एउटा सोच बोकेको मान्छे हिजो पढेर मात्र केही हुँदैन भनेर निराश हुनै लागेको मान्छे आज एउटा उत्साह बोकेर लागेको छु आफ्नो कर्ममा

त्यो म चाहिँ सूर्यनाथ सर अब अहिले पहिला त एउटा तहको सरकार थियो केन्द्रीय सरकार थियो उसलाई चाहिँ नीतिगत निर्णय गर्यो गर्यो भन्थ्यो अब त यहाँ सात सय त्रिपन्न प्लस सात सरकार भए सात सय एकसठीवटा सरकार छन् अहिले अब यो सात सय एकसठीवटा सरकारले नीतिगत निर्णय गर्दै तपाईँ हामीले तिरेको करलाई चाहिँ दुरुपयोग गर्नलाई कसरी कन्ट्रोल गर्न सकेला कसरी गर्न सक्छ अब यसको यसको सजिलो उपाय डाइरेक्ट सजिलो कस्ता कुरा नीतिगत हुन् भनेर चाहिँ नि हामीले लेखिदिनु पऱ्यो विधेयकमै भएर अहिले जुन अहिले यो लोर हाउस भनौँ प्रतिनिधि सभाका मान्यजीहरूले सूर्यनाथ उपाध्याय र विमला राईलाई सुन्दै गर्दाखेरि त्यो नीतिगत निर्णयलाई कसरी डिफाइन गरिदिनु पऱ्यो जस्तै रीति जस्तै भनौँ उदाहरणका लागि युनिभर्सली सबैलाई लागु हुने या फलानु क्याटेगोरीको मान्छेलाई लागु हुने भनेर गरिएका कुराहरू नीतिगत हुन् होइन तर कुनै एउटा पार्टिकुलर केस होइन या कुनै किसिमको पार्टिकुलर ठेकेदारलाई डाफाई हुने कुरा अथवा कुनै पार्टिकुलर खरिद गर्न पर्ने कुरा त्यो त नीतिगत हुँदैन अथवा त्यहाँ अनावश्यक सुविधाहरू बाँड्ने कुरा बाँड्ने कुरा त्यो चाहिँ नीतिगत हुँदैन यो कार्यक्रम हेर्नै रहने मान्य सांसदहरूले नीतिगत भनेर कसरी राख्दाखेरि त्यहाँ चाहिँ हो हो त्यहाँ भन्नु पऱ्यो त्यहाँ के भन्नु पऱ्यो भने निम्न यस्ता कुराहरू नीतिगत मानिने छैन उदाहरणको लागि जस्तै भनौँ उदाहरणको लागि अमुक चाहिँ ठेक्का दिएकोमा त्यसको म्याद चाहिँ नि बढाइदिने भनेर भनिदियो होइन जो कि अहिले बढाउन पाइँदैन कुनै ऐनले भनौँ न ऐन छ त्यसको भने त्यो नीतिगत भयो भनेर गराउन नपाइने एउटा कुरा त्यो त्यस्तो खालले राख्नु पऱ्यो होइन दोस्रो कुरा के रह्यो भने कुनै चाहिँ अमुक मैले बुझेको नीतिगत भनेको त त्यो कुरा हामी तिनजना यहाँ छौँ तिन चाहिँजनालाई लागु हुने समाजमा सबैलाई लागु हुने कुरा नीतिगत हो पर्टिकुलर समुदायलाई लागु हुने पनि नीतिगत हो तर चाहिँ तपाईँको पर्टिकुलर व्यक्तिलाई लाग्ने पर्टिकुलर चाहिँ भ्रष्टाचारको मनसायले त्यहाँ लगेको देखिने त्यस्तो कुरा चाहिँ तपाईँको नीतिगत हुँदैन जनताको कर पनि जथाभावी बाँड्नेलाई पनि नीतिगत नीतिगत भन्न मिल्दैन किनभनेदेखि त्यो चाहिँ कस्तो हो भन्दाखेरि त्यो त्यसको पछाडि भूमिका के छ जस्तै त्यो त्यो बाँड्नुको जस्तै अहिले उपचारका खर्चको नाममा क्याबिनेटले टन्नै पैसा पाउनु हो त्यो त बिल्कुलै हुँदै होइन त्यसलाई यसलाई भ्रष्टाचार भनेर अख्तियारले यसलाई छानबिन गर्न सक्छ त्यो त्यसको कुनै सिस्टम छैन नि त त्यहाँ अब तपाईँ बिरामी हुनुभयो मैले चाहिँ बडो चिन्ने मान्छे थिएँ हाम्रो मित्रता थियो मैले म पावरमा भएको बेला मैले ल यति चाहिने लास्ट चाहिँ उहाँको उसको लागि दिएँ भन्नाले यो अहिले विधेयकमा यस्तो कुराहरू लेखिनु पऱ्यो लेखिनु पर्यो नेपालमा त नलेखिकन काम गर्नु हुँदैन गाह्रो हुन्छ किनभनेदेखि त्यसलाई सकेसम्म होइन त्यसलाई व्याख्या कस्नु पर्यो कि त्यो व्याख्यालाई चाहिँ सकेसम्म यस्तो यस्तो कुराहरू जुन हामीलाई मनमा छ नि यस्तो होला भनेर यिनीहरूलाई चाहिँ यस्ता कुराहरू चाहिँ नीतिगत हुन सक्दैनन् भनेर के भनिदिनु पऱ्यो होइन त मेरो विचारले नत्र भनेदेखि त के हो भने त्यही भित्र हुलिएर चाहिने सबै थोक चाहिने भइहाल्छ होइन अब जस्तै म तपाईँलाई एउटा उदाहरण दिन्छु जस्तै भनौँ कि एउटा लाउडाको केस पऱ्यो हामी कहाँ होइन उदाहरण केस पऱ्यो अब नीतिगत निर्णय छ कुरो हेर नपाइने भनिया छ होइन अब के गर्ने अब हामीले के चाहिँ व्याख्या गऱ्यौँ भने एउटा पार्टिकुलर लाउडाको लागि होइन जसको चाहिने त्यो ल्याएन नहुने कुरा थियो त्यो त्यो न्यारो बडी र वाइट बडीको दुइटैको हो त्यहाँनिर झन्झट झन्झटझट थियो लामो छ कथा त्यो झन्झट थियो त्यस कारणले चाहिँ त्यो किन्न नहुने एयरप्लेन थियो जे होस् हो किन्न नहुने एयरप्लेनलाई त्यो चाहिने तपाईँको चाहिने फरेन करेन्सी दिन पर्दा त्यो क्याबिनेटमा गाह्रै छ होइन हामीले के भन्यौँ भने यो फरेन करेन्सी दिने त क्याबिनेटले होइन त फरेन करेन्सी दिने त राष्ट्र ब्याङ्कले हो त किन त्यो चाहिँ क्याबिनेटमा जाने किन क्याबिनेटमा गयो क्याबिनेटले किन निर्णय गर्यो त्यसमा त्यसकारणले हामीले स्पष्टीकरण सोध्यौँ प्राइम मिनिस्टरलाई कि किन तपाईँ यो चाहिँ निर्णय भयो किन यहाँ पुग्यो यो होइन त्यसकारणले हामीले अन्तिममा निर्णय के गर्यौँ भनेदेखि त्यसमा अरू अनुसन्धान गर्दाखेरि त्यो निर्णयको आधारमा अरूले भ्रष्टाचार गरे भ्रष्टाचारको बेस तयार भयो प्रधानमन्त्री स्वयंले भ्रष्टाचार गर्नु भएन तर त्यो निर्णयको आधारमा त्यो अरू निर्णयको आधारमा अरूले भ्रष्टाचार गर्यो भनेर अरूलाई हामीले मुद्दा लगायौँ प्रधानमन्त्रीलाई लगेन खालि स्पष्टीकरण मात्रै सोध्ययौँ र हामीले के भन्यौँ भने प्रधानमन्त्रीजी तपाईँ अब सतर्क हुनुहोस् है भनेर हामीले त्यो भन्यौँ कि यस्तो किसिमको हुन्छ भनेर जस्तै भन्यो यो त पुरा उहाँले भने जस्तै गिरिजा प्रसाद कोइरालाको पाला पालामा मान्यज्यूले भने जस्तै अब आफूलाई अधिकार छ आफूले गर्नुपर्ने कुरो छ होइन अब लगेर बा लगिदियो उहाँ पछिल्लो चरणमा तपाईँले त्यस्तो हिम्मत गर्नुभयो प्रधानमन्त्रीलाई तर यो अब ललिता निवासको काण्डमा त अख्तियार त एकदम कमजोर देखियो नि बेला ललिता निवास काण्डमा चाहिँ नि दुई किसिमको कुरो छ अब ललिता निवासको जग्गा हामीहरूले चाहिँ लिएर यो बनाउने भनेर हामीले भन्यौँ भने अब त्यो त एउटा नीतिगत जस्तो कुरा आयो किनभने यो ठाउँमा हामीले प्रधानमन्त्रीको कार्यालय स्पारी गर्ने त्यहाँ चाहिँ नि यो ललिता निवासको जग्गा छ जो कि सरकारको हो होइन हो त्यस कारणले त्यही बनाउने प्रधानमन्त्रीको कार्यालय भने नीतिगत भयो तर त्यो नीतिगत कुराभित्र अब किनमेल गर्ने कुरा छ कुन जग्गा लिने भन्ने कुरा छ कस्तो जग्गा हो यो भन्ने कुरा छ हो त्यहाँनिर चाहिँ कम्प्लिटली चाहिँ नि भद्रगोल हो अघि त्यहाँ के हो भने त्यो जग्गा त कस्तो रहेछ त भन्दाखेरि यस्तो पहिले सरकारमा आएको जग्गा रहेछ अनि त्यहाँ मोही रहेछन् अनि त्यो मोहीहरू सबै हेर्दाखेरि त्यहाँ त भूमि सुधार मन्त्रालयले भूमि के अरे सुधार विभागले चाहिँ कता कता मालपोती विभागले कता कता गाएर धेरै मान्छे इन्भल्भ भएर त्यो गरिएको कुरो रहेछ क्रिएट गरेका क्रिएट गरेका कुरा छन् यी सबै कुराहरू चाहिँ त भ्रष्टाचारसित सम्बन्धित भए तर ललिता निवासमा ला, लाई लिएर त्यो गर्ने भनेर भन्यो भनेदेखि त त्यो त अब एउटा नीतिगत अलिकति फेरि यो नेपालमा कालो धन अवैध सम्पत्ति को यो घुमिराखेको छ यसलाई हामीले चाहिँ यो यी भ्रष्टाचार ऐन अन्तर्गत अथवा अख्तियार दुरुपयोग भन्दा कसरी यसलाई चाहिँ हामीले ट्र्याक गर्न सक्ला के उपाय होला हामीसँग यो चाहिँ अहिले जति पनि का एक प्रकारको अवैध धन चाहिँ घुमेको छ ब्याङ्कमा जान्न तर अनौपचारिक अर्थतन्त्र चाहिँ ठुलो छ नेपालको औपचारिक अन्त यसलाई के मान्य सांसदजीको अनुभवमा हामी कसरी पर्ला यो अब नियमनभित्र ल्याउन पर्छ सबै कुरालाई होइन अब सबै क्षेत्रमा हामीसँग भएका नियमनकारी निकायहरू छन् उनीहरूले नै ट्र्याक गर्ने हो ठुलो असर एकदमै ठुलो असर पारेको छ मुख्य कुरा चाहिँ के रहेछ भने नि तपाईँ कानुन बनाउनु सिस्टम बनाउनुहोस् यो नैतिक चरित्र केही कुरा हो र केही कुरा हो कि जतिसुकै बलियो कानुन बनाए पनि जतिसुकै सिस्टम हामीले संरचनाहरू बनाए पनि यो नैतिकताको सङ्कट छ र तपाईँको इन्टेन्सन खराब छ भने त्यसले

जे गरे पनि हुनसक्छ भन्ने संस्कार जुन विकास गर्नु त चरैबाट कन्ट्रोल गर्नुपर्ने चरित्र निर्माणमा चाहिँ हाम्रो इन्भेस्टमेन्ट पुगेको छैन जस्तो लाग्छ त्यसपछि चाहिँ अब इन्टेन्सन खराब हुँदाखेरि जसरी पनि त्यो खोतल्ने देखियो यसपालि नै देखियो गृह मन्त्रालयबाट प्रतिवेदन हराएर यसमा मान्यजीको राय चाहिँ अब शिक्षाका ऐनहरू आउलान्

चाहिँ ज्यान नफाल्ने खालको नागरिक बनाउनु पऱ्यो अब त्यतातिर हाम्रो इन्भेस्टमेन्ट मान्छेको चरित्र निर्माणमा हाम्रो इन्भेस्टमेन्ट पुगेको छैन त्यो शिक्षामा मात्रै भएन राजनीतिक दलभित्र पनि हुनपर्छ राजनीतिक दलभित्र पनि अडिट त शिक्षा सिकेर त्यो एउटा भयो अब त्यो भनेको चाहिँ इन्भेस्टमेन्टको कुरा भयो होइन घर परिवार स्कुल राज्य सबैले त्यो मान्छे बनाउनको लागि इन्भेस्ट गर्नुपर्ने एउटा कुरा छ त्यो पढाएर पनि हुन्छ अब भोलि चाहिँ त्यस्तै खालका मेन्टरिङहरू हुनसक्छ तालिमहरू हुनसक्छ तर त्यो सँगसँगै चाहिँ अब भएका जे जति हाम्रा संरचनाहरू छन् संयन्त्रहरू छन् तिनले आफ्नो आफ्नो क्षेत्रमा पर्ने कुरामा ट्र्याक गर्ने इन्भेस्ट अनुसन्धान गर्ने कटघरामा ल्याउने राजनीतिक दलले संरक्षण नदिने राजनीतिक दलले अहिलेको यो जुन दृश्य हेर्दाखेरि अहिलेको जुन नेपालको अवस्था हेर्दाखेरि हामीले जुन बैसठी त्रिसठी आन्दोलनबाट संविधान बनायौँ समावेशिता ल्यायौँ सशक्तिकरण गऱ्यौँ तर नैतिकता भन्ने चिज त हामीले चाहिँदैन भन्ने हिसाबले छोडेका छौँ यसमा मन दुख्दैन दुख्छ किनभने हामी हाम्रो कस्तो भयो भने नेपालको बिस तिस वर्षको इतिहास हेर्नुहुन्छ भनेदेखि चाहिँ हामी स्ट्रिटमा जाने धर्ना कस्ने राजनीतिक परिवर्तन भन्या छौँ सामाजिक परिवर्तन भनिया ला छौँ लागेका छौँ तर ह्युमन बिइङलाई हुर्काउने जो जुन पाटो छ नि त्यो पाटोमा हामी एकदमै विक भन्छौँ त्यो भएर त्यहाँ इन्भेस्टमेन्ट चाहिँ पुगेन र हाम्रो एटेन्सन पनि पुगेन म अब यहाँ सूर्यनाथ उपाध्यायसँग चाहिँ धन्यवाद मान्नेछु अब यो बजारमा अनौपचारिक अर्थतन्त्र भन्ने गर्छन् औपचारिकभन्दा ठुलो छ ठुला ठुला घोटाला पनि यसैले हुने हो यो अनौपचारिक अन्त अर्थतन्त्रमा हुने यो जुन अवैध कमाइ छ यसलाई के गर्नु पर्ला अझ यसलाई चाहिँ यसलाई कन्ट्रोल गर्नलाई अथवा यसलाई सीमित गर्नलाई कम गर्नलाई अख्तियारको भूमिका के हुनसक्छ अब मलाई के लागेको छ कि भनेदेखि अख्तियारले भन्दा पनि केही नीतिगत कुराहरू निर्णय गर्नुपर्छ जस्तै भनौँ न अहिले यो कालो धनको प्रयोग कसरी भइरहेछ र कसरी यो क्यापिटल फ्लाइट भइरहेछ बाहिर छ बाहिर छ यसको बारेमा हामीहरूले चाहिँ नि केही पनि गतिलो चाहिँ नि कुनै त्यस्तो नीति छैन छैन त्यस्तो चाहिँ नि गतिलो काम केही गरेका छैन अब यो फ्लाइट जुन भइराखेको छ अब यो फ्लाइट चाहिँ नि तपाईँको कसरी गर्नु पर्ला भन्दाखेरि जुन विदेशी संस्थाहरू छन् जहाँ जस्तै भनौँ अमेरिका भनौँ अथवा अन्यत्र भनौँ हो जसले यो हेर्छ यो ट्रान्ज्याक्सनलाई चाहिँ नि हामीहरूले तिनीहरूसित सहयोग लिनुपर्छ र यो ट्रान्जेक्सन कसरी भइरहेछ भन्ने कुरामा चाहिँ नि हामीहरूले हेर्नुभयो जहाँ जहाँ हाम्रा मान्छेहरू गइरहेछन् होइन नेपालको नियामक निकायले त्यो यो जुन रकम ओसार पसार जुन बाहिरी देशमा छन् अस्ट्रेलिया अमेरिका अथवा अरू मुलुकमा त्यहाँसित समन्वय गर्नु समन्वय गर्नु त्यो नीति छैन हामीसँग त्यो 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 चाहिँ त्यो प्रयास छैन त्यो त गर्न त पाइन्छ नि नितिगत अप्ठ्यारो छैन छैन त्यो त गर्नु प्रयास गर्न पर्यो भने त सकिन्छ नि त होइन हामीहरू चाहिने तपाईँको उ छौँ के भयो भनेदेखि यो कन्भेन्सन एउटा छ त्यो करप्सन एगेन्स्ट करप्सन कन्भेन्सन एगेन्स्ट करप्सन छ युनाइटेड नेसनबाट पास भएको त्यसले हामीलाई हामीले चाहिँ त्यसमा सदस्यता पनि ल्याएको छौँ हामी कहाँ पनि लागु छ त्यो अनि त्यसले चाहिँ नै हामीलाई चाहिँ के भन्छ त भनेर विभिन्न कुरा भन्छ त्यसमध्ये एउटा कुरा के छ भने यस्ता संस्थाहरूसित चाहिँ समन्वय गर्नुपर्छ यस्ता चा। संस्थाहरूसित चाहिँ इन्फर्मेसन लिनुपर्छ यस्तो संस्थाको सहयोग लिनुपर्छ भन्ने छ दुरुपयोग अनुसन्धान आयोगले पनि यो गर्न सक्ने हैसियत राख्छ हैसियत राख्छ त्यो चाहिँ गर्नुपर्छ चा। त्यो चाहिँ नै एकदम व्यापक रूपमा हामीले गऱ्यौँ भनेदेखि मनी ट्र्याकिङ भन्ने हुन्छ एउटा अब हाम्रो अहिलेको राजनीति कस्तो भएर गयो पहिलेको कस्तो थियो भन्दा राजनीति गर्ने भनेको पेसा थिएन होइन त राजनीति गर्ने भनेको के समर्पण पैसा पे पनि पे लिँदैन थिए नि त त्यहाँ अहिलेका राजनीतिमा हेर्नुहोस् त सबैले अब तपाईँको गाउँ विकास समितिको अध्यक्षले पनि पे पैसा पे पाउँछ तलब लिन्छ होइन अब त्यो त्यो लगेर माथिसम्म जानुभयो भनेदेखि हजार एक सय सातजना निर्वाचित जनप्रतिनिधिले भत्ता पाउँछ भत्ता पाउनुहुन्छ हो कि होइन हो अब राजनीति गर्ने उनीहरू नै हुनुहुन्छ भत्ता खाने पनि उनीहरू नै हुन्छन् अब त्यो भत्ता चाहिनेलाई मिटिङ भएको बेलामा गर्ने भनेर भन्यो भए पनि हुन्थ्यो अलिअलि <laughs> दुई हजार तेइस सालमा तुलसी गिरीले प्रधान पञ्चहरूले हामीलाई भत्ता चाहिन्छ चा, मुखिया सरको <laughs> कर्मचारी चाहिन्छ भन्दा चा तपाईँ आफ्नै गाउँमा बस्नुहुन्छ आफ्नै गाउँको सेवा गर्नुहुन्छ तपाईँहरूलाई भत्ता चाहिँदैन भनेर राष्ट्रिय पञ्चायत भएको बेलामा गाउँ फर्काएको अभियानमा खारेज गरेका थिए अब हिम्मत चाहिँ राख्नु अब अहिले के छ त भन्दाखेरि सबै पैसा खान्छन् होइन तल खान्छन् सैतिस हजार एक सय सातजना अब यो इकोनोमी यिनीहरूलाई तलब दिएर पाल्ने जुन चाहिँ त्यो त फेरि तिनका पिए तिनीहरू थुप्रै छैन अब फेरि उनले चाहिँ उनलाई के छ भने सल्लाहकार कति राख्ने भन्ने पनि छैन कसलाई राख्ने भन्ने पनि छैन अनि त्यहाँबाट चाहिँ नि त्यस्तो भएपछि यो त धान्नै सकिँदैन भने यो यसले प्रवृत्ति राज्यको रकम जनताको करको रकम बाँडफाँड सजिलै गर्न सकिन्छ भन्ने मनोवृत्ति मनोवृत्ति स्ट्रक्चर बनाइदियो त्यो स्ट्रक्चर परेर मनोवृत्ति विकास गरिदियो अब अब राजनीति भनेको समर्पण हो होइन अब हाम्रा पहिलेका नेताहरू कस्ता थिए ल भन्नुहोस् त अरे सैँतिस हजार छत्तिस हजार एक सय सातजना अब त्यो अब, अब, अब ल भन्नुहोस् त अहिलेका हाम्रा नेताहरू कस्ता थिए होइन अब अहिलेका नेताहरू कस्ता भयो कति त्याग गर्ने हामीले अहिले नीति नियमहरू पनि हामीले पर्छ र चुनावको प्रक्रिया पनि हेर्नु अब त्यो चाहिँ निर्वाचन आयोगले केही ल्याउला त्यसमा पनि अब मान्यजीहरूले छलफल गराउनु र आजको यस विशेष गरी नेपालमा भ्रष्टाचार कसरी कम गर्न सकिन्छ भ्रष्टाचार भयो भने त्यसले कता कता असर गर्छ र अहिलेका नियम कानुन ऐनहरू पूर्ण छन् कि छैनन् के सुधार गर्न सकिन्छ भन्ने कुराको बहसमा आइदिनु भएकोमा मान्ने डाक्टर विमला राई पौडेललाई पनि धेरै धेरै धन्यवाद छ त्यसै गरी पूर्व प्रमुख आयुक्त अख्तियार दुरुपयोग अनुसन्धान आयोग उहाँलाई पनि यसरी मात्र भए पनि धन्यवाद छ र मैले पनि आजको कार्यक्रमबाट बिदा चाहन्छु